आदरणीय दर्शक महानुभावहरू, हजुरहरूको सन्तानहरू धेरै चल्छन्, जिद्दी गर्छन्, एकदमै धेरै उफ्रिन्छन्, कराउँछन्। चिन्ता होइन, गर्व गर्नुहोस्, याकि हजुरहरूले एकदमै चलाक बच्चा जन्माउनु भएको छ, एकदमै सक्रिय बच्चा जन्माउनु भएको छ। नमस्कार यहाँहरू सम्पूर्णमा, म सृजना। सधैँ चाहिँ स्वागत छ यहाँहरू सम्पूर्णलाई मेरो नेपाली मोटिभेसनल आर्ट अफ प्यारेन्टिङ नामक युट्युब च्यानलमा। आदरणीय मित्रहरू, आज म यहाँहरू समक्ष चिन्ता नलिनुहोस् है, चिन्तन गर्नुहोस्, तर आफूलाई गर्व गर्नुहोस्, किनकि हाम्रो सन्तान भनेको हाम्रो जीवन हो। आफ्नो जीवनको लागि चिन्ता होइन, चिन्तन गर्नुपर्दछ। जस्तै उदाहरणको लागि यदि हाम्रो सन्तानहरू एकदमै चल्छन्, एकदमै उफ्रिन्छन्, एकदमै झगडा गर्छन्, कुनै कुराको लागि एकदमै जिद्दी गर्छन्, यो सम्पूर्ण कुराको लागि खुसी हुनुहोस्, गर्व गर्नुहोस्, किनकि सही सन्तान हजुरसँग छ। यदि हजुरहरूसँग सन्तानै थिएनन् भने यो देख्न र सुन्न पाउने अवस्थै सृजना हुने थिएन। त्यस्तै गरी यदि हजुरहरूको सन्तान एकदमै सिरियस, एकदमै शान्त, एकदमै जे भन्यो त्यही गर्ने मानसिकताको सन्तान यदि हजुरहरूको छ भने यो अवस्थामा चाहिँ हजुरहरूले चिन्ता लिनुपर्ने हुनसक्छ। किनकि यस्तो अवस्थाको बच्चाहरूको साइकोलोजिकल्ली उनीहरूलाई ट्रिट गर्नुपर्ने हुन्छ, साइकोलोजिस्टकोसँग लगेर देखाउनु पर्ने अवस्था पनि आइपर्न सक्छ। त्यसैले मित्रहरू, बच्चाहरू चल्ने, उफ्रिने, जिद्दी गर्ने, झगडा गर्ने भनेको एकदमै सिन्सियर बच्चाले मात्र गर्न सक्छ। यदि हामीले उक्त चल्ने कुरालाई, उक्त झगडा गर्ने कुरालाई, उक्त जिद्दी गर्ने कुरालाई सही ठाउँमा लगाउन सक्यौँ भने हामीले एकदमै एक्टिभ, एकदमै लगनशील, एकदमै सफल सन्तान हुर्काउन र बढाउन र बनाउन सक्ने अवस्थाको सृजना हुन्छ। जस्तै हाम्रो नानी बाबुहरू एकदमै चल्न मन गर्छ, एकदमै चकचक गर्न मनपर्छ। उनीहरूलाई त्यही अनुसारको गेमहरू खेलाउने, उनीहरूलाई त्यही अनुसारको खेलकुदका सामग्रीहरू लिएर उनीहरूलाई दिने। यदि हाम्रो सन्तानहरू जिद्दी गर्छन्, जिद्दी गर्नको लागि जिद्दी गर्नु सही कुरा हो, तर सही कुरामा जिद्दी गर्नुपर्छ है भन्ने कुरा हामीले सिकाउन सक्नुपर्दछ। जस्तै उदाहरणको लागि यदि बच्चालाई एकदमै पढ्न मन छ, मामुले मलाई टाइम नै दिनुहुन्न, मोबाइल मात्र हेरेर बस्नुहुन्छ, मलाई कस्तो पढ्न मन लागेको छ, यदि बच्चाले भन्यो भने हजुरको अगाडि आएर भन्दा एकदमै खुसी हुनुहोस्। तर त्यसको ठाउँमा यदि बच्चाहरूले मम्मी त्यो मेरो बाबाले त चुरोट खानुहुन्छ, म पनि चुरोट खान्छु नि, मलाई चुरोट खान मन लागेको छ, मलाई चुरोट ल्याइदिनुहोस्, यदि हजुरको बच्चा त्यस्तो भन्दै गर्दा त्यहाँ बच्चाको दोष छ कि छैन त्यो कुरामा विचार गर्नुपर्छ। त्यहाँ बच्चाको दोष 100% छैन, किनकि उक्त बच्चाले ठुलो मान्छेसँग केही कुरा सिक्न खोज्दैछ। तर उक्त समयमा हामीले उक्त बच्चालाई कसरी कन्भिन्स गराउने त? सही के हो, गलत के हो भन्ने पाठ पढाउन सक्नु नै अभिभावक र शिक्षकको एकदमै महत्त्वपूर्ण सिप हो, क्षमता हो। यदि हाम्रो बच्चाहरूले 2-3टा विषयमा डिग्री गरेका छन्, तर कसैलाई आदर गर्न सिकेका छैनन्, मम्मी बाबालाई, अभिभावकलाई माया गर्न सिकेका छैनन्, सानो बच्चाहरूलाई माया गर्न सिकेका छैनन् र ठुलो बच्चालाई आदर र सत्कार गर्न सिकेका छैनन् भने त्यो डिग्रीको त्यही ठाउँमा मात्र सीमित छ। हाम्रो समाजमा हाम्रो समयअनुसार चल्नको लागि त्यो डिग्रीले केही हदसम्म काम गर्ला, तर सही तवरले अगाडि बढ्नको लागि
हामीलाई बानी बोली र व्यवहारको नै नितान्त जरुरी पर्छ। त्यसैले मित्रहरू, हामीले हाम्रो सन्तानहरूलाई उनीहरू कस्तो स्वभावको छ, उक्त स्वभावको विचार गरेर, उक्त स्वभाव हामीले पहिचान गरेर, उनीहरूको इच्छा आकाङ्क्षाहरूलाई बुझेर त्यही तवरले उनीहरूलाई व्यवहार गर्नुपर्छ, बोली गर्नुपर्दछ र आवश्यक सामानहरू लिएर उनीहरूलाई उनीहरूको सोच, उनीहरूको इच्छा चाहनाको वृद्धि र विकासमा सहायता पुर्याउनु पर्ने रहेछ। जस्तै उदाहरणको लागि हाम्रो सन्तानहरूले यदि उनीहरूलाई खेल्न मन छ, खेल्नमा रुचि राख्छन् भने उक्त खेलकुद सम्बन्धी आवश्यक सामानहरू किनेर ल्याइदिने, जसले उनीहरू खेल खेल्छन्, खेल्दाखेरि उनीहरूको दिमाग एकदमै स्वच्छकर तवरले विकास भएका हुन्छन् र खेलसकेपछि उनीहरूले पढ्नको लागि पनि त्यत्तिकै तवरले फोकस गर्न सक्छन्, पढाइमा फोकस गर्न सक्छन्। यदि उनीहरूको इच्छा र चाहनालाई हामीले मार्यो भने उनीहरूले पढाइमा अथवा हामीले भनेको कुरामा त्यति धेरै फोकस गर्न सक्दैनन्। आदरणीय मित्रहरू, भनिन्छ चिन्ताले चितामा पुर्याउँछ, तर चिन्तनले हामीलाई सही मार्गदर्शन गर्दछ, सही कुरामा सफलता प्राप्त गर्नको लागि सहायता प्रदान गर्दछ। त्यसैले हामी हाम्रो सन्तानहरूप्रति चिन्ता होइन, चिन्तन गर्ने गरौँ, उनीहरूलाई बुझ्ने गरौँ र उनीहरूको इच्छा र भावना अनुसार, गुण र विशेषता अनुसार उनीहरूलाई सही वातावरण र आवश्यक वातावरणको सृजना गर्ने कार्यमा अगाडि बढौँ। हस्त हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो? यदि मन परेमा लाइक, सब्सक्राइब र सेयर गर्न सक्नुहुनेछ। यदि हजुरहरूको पनि केही इच्छा, चाहना, विचार र भावनाहरू छन् भने यसै भिडियोको कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुनेछ। हस्त फेरि पनि आउँदो दिनहरूमा यस्तै बालबालिका सम्बन्धी महत्त्वपूर्ण भिडियो लिएर उपस्थित हुने बाचाका साथ आज हजुरहरू समक्षबाट बिदा हुन गइरहेको छु। हस्त हजुरहरूको अमूल्य समयको लागि हृदयदेखि नै हार्दिक आभार प्रकट गर्दछु र हजुरहरूको बाँकी समय शुभ रहोस्, मङ्गल रहोस् र सफलतामय बनोस् भन्दै यहाँहरू समक्षबाट बिदा हुन्छु। हस्त धेरै धेरै धन्यवाद।